चुनाव सकिन लागेको छ, अब मतगणनाको अन्तिम अवस्थामा गएको छ। लोकतन्त्रमा रोज्न पाउने हो स्वतन्त्र व्यक्ति, अरू पार्टीहरू कुन पार्टी त्यो होइन, तर जे खालको सङ्केतहरू आएको छ त्यो सङ्केत सुखद छ त। कुनै एउटा पार्टी पक्षधरताको कुरा नगरिकन पार्टीप्रतिको असन्तुष्टि त्यो एमालेको, काङ्ग्रेसको, माओवादीको, अर्को अर्को कुरा होइन, पार्टी होइन स्वतन्त्र, स्वतन्त्र पनि पार्टी भएको छ फेरि एउटा, तर त्यो पार्टीभन्दा पनि स्वतन्त्र शब्दले गर्दाखेरि जाने स्थिति बन्यो कि स्वतन्त्र स्वतन्त्र भन्ने कुराहरू स्वतन्त्र हुने नहुने होइन विचारमा त्यो पनि हुन्छ, तर बहुदलीय परिपाटी हामीले सङ्घर्ष गरेर यत्रो बलिदानीका साथ ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा बहुदलीयतामाथि नै, त्यो दलहरूमाथिको प्रश्न भनेको त बहुदलीयतामाथिको प्रश्न हो नि त्यो हुने कुरा। अनि तपाईँहरूले भन्नु होला हामीले के सुनेर आफ्नै दलहरूलाई सुनाउने भने त्यहाँ पनि कुरा हो, तर तपाईँहरू पनि छलफल गरोस् भन्नको लागि हो मैले। त्यही दलमा त हुनुहुन्छ नि तपाईँ, कहीँ न कहीँ जोडिनु भएको छ नि त फेरि, तपाईँ जोडिएको दलमा तपाईँहरूले पनि भन्नु पऱ्यो। त्यस कारण त्यो हिसाबले अब सोच्ने बेला आयो किन यस्तो भइरहेछ। अनि हामीले त्यस्तो भयो भने हामी तल तल रसातलतिर जाने, अर्काले गरेका राम्रो गरिरहेको छ मात्रै भनेर त कसो होला र। त्यस कारण यहाँहरू जस्तो बौद्धिक व्यक्तित्वहरू देशको फेरि हर क्षेत्रमा हुनुहुन्छ, त्यो क्षेत्रबाट यो देशलाई कसरी अगाडि लाने, दलहरूको लागि के छ यहाँहरूको, दलतिर आबद्ध भएर तपाईँ बुद्धिजीवीहरू बस्नुभयो भने फेरि दलको आक्षेप लागिहाल्छ, त्यो दलको भएर यता भन्यो भन्ने हुन्छ। तपाईँहरू जस्तो यस्तो संस्था, यो त दलको भएन नि, जुवान त जुवानको तर्फबाट तपाईँले सबै दलहरूलाई यो चिज गर, सुशासनको लागि यो काम गर्नु पऱ्यो, भ्रष्टाचार नियन्त्रणको लागि यो गर्नु पऱ्यो, सबतिर चुहावट जब छ भने त्यो रोक्नलाई के गर्नुपर्ने, सुशासन फोर्स नलाइकन काम नहुने, एउटा सामान्य काम लिएर जाँदाखेरि नागरिकले दुःख पाउने, धेरै ठुलो कुरा मान्छेको माग भएर पनि असन्तुष्टि छैन त, सानो सानो कुरामा पनि किन हामीले त्यो चिज डेलिभरी भन्छौँ नि हामी, त्यो किन भइरहेको छैन। तपाईँहरूले भन्नुभयो, मैले भन्यो भने पनि बायस हुन्छ, तपाईँहरूले भन्नुभयो भने ए अनि सबका दल हेर है तिम्रो भविष्य अब घन्टी, तिमीहरूको सिङ्गो दलको भविष्यप्रति पनि घन्टी बजे हो भन्नु पऱ्यो नि, त्यस हिसाबले भन्ने गरिकन तपाईँहरू बिना आग्रह पार्टीमा लाग्नुपर्छ। तपाईँहरू जस्तो सचेत बौद्धिक व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरू नलाग्ने होइन, तर जुवान मा पार्टीगत भन्दा समान ढङ्गले त्यो गर्नुभयो भने ती पार्टीका नेताहरू करेक्सन गर्ने, उनीहरूले आफूलाई अलि त्यो दिशातिर लान सके भने हाम्रो गणतन्त्र, सङ्घीयता, लोकतन्त्र बलियो हुन्छ, र सँगै त्यसले दिने त्यो यो सबै के भने एउटा ठाउँमा राजाको ठाउँमा अहिले राष्ट्रपति बनायौँ, प्रधानमन्त्री बनायौँ, सांसद बनायौँ भन्ने मात्रै कुराहरू होइन, त्यो ठुलो कुरा होइन। हिजो हामीले सङ्घर्ष गर्दाखेरि अरू धेरै दिवङ्गत हुनुभयो, हामी बाँच्यौँ, झेलनेल खायौँ, त्यो खाएको के अध्यक्ष हुनलाई, प्रधानमन्त्री हुनलाई हुन त पऱ्यो, राज्य सञ्चालन गर्नलाई, तर यसको होइन, यो त एउटा साधन हो, साध्य के हो त, देशको सम्पन्नता हो, सुशासन हो, न्याय हो, विकास हो, प्रगति हो।